अच्छा, गुड मॉर्निंग गुड मॉर्निंग। सुनो, बताओ वहां साहब। गुड मॉर्निंग है सब। सुन वहां साहब, मलाई गुड मॉर्निंग सर। हामी लास्ट टाइम के गर्दै थियौँ भन्दाखेरि यो प्रब्लम हामीले गरेको है, यो प्रब्लम ट्राई गरिसकेको छ है। गरिसक्यो यो प्रब्लम यो नि सकिसक्यो। तपाईँहरू बेसरी प्रेसरमा हुनुहुन्छ है। तपाईँहरू अहिले तपाईँहरूको इक्जाम अब साउनमा हुने वाला रहेछ, एकदमै तपाईँहरूलाई एकदमै प्रेसर भएर छ। हजुर सर। मलाई पनि म पनि हिजो थाहा पाएँ यहाँहरूको चाहिँ अब साउनमा इक्जाम रे होइन, मैले त्यही सुनेको थिएँ। तपाईँहरूलाई त गाह्रो पो हुने भयो त एकैचोटि, अब तपाईँको डबल इक्जाम त्यहाँपछि यो अब पढाइको, हामी यसमा त यो अनलाइन सिस्टम त्यति फेमिलियर भइसकेको छैनौँ होइन, पढ्ने हेबिट भइसकेको छैन। यहाँलाई अलिक प्रब्लम देखेँ मैले, अब हामी फिजिकली अब वान टु वान इन्टरेक्सन पढेको जस्तो त हुन्न थियो होइन, त्यो पनि यहाँहरूले गर्नुभएको छ, प्र्याक्टिस गर्नु होला है। अब ओल्ड क्वेसनहरू पनि यहाँले हेर्नु होला, त्यसपछि साथीहरूसँग इन्टरेक्सन गर्नु होला, नबुझ्नुको कुराहरू फेरि सुन्नु होला मलाई है। मैले एउटा के गरेको छु भन्दा, म मलाई यो क्लासको सिआरले चाहिँ मलाई यसो म्यासेज के गर्नु होला भन्दा यो सिडी ग्रुप र इएफ ग्रुपको पनि मलाई यसो नम्बर दिनु होला है। म उहाँहरूलाई कन्ट्याक्ट एउटा मर्ज बनाएर एउटा त्यसरी एउटा टिम्स नयाँ मर्ज यहाँ फर्म गरेको छ मैले होइन, त्यो चाहिँ एउटा चाहिँ यहाँहरू सबैलाई पछि के एउटा टाइम मिलाएर एउटा दुईवटा क्लास चाहिँ ऱ्यापिड फायर जस्तो बनाएर चाहिँ म यहाँहरूलाई चाहिँ कम्बाइन लिने प्रयास गर्छु होइन। त्यस कारण मलाई चाहिँ उहाँहरूको चाहिँ मलाई कन्ट्याक्ट नम्बर चाहिँ मलाई प्रोभाइड गर्नु होला है, यहाँ कसै जसलाई थाहा छ त दिनु होला, मलाई म्यासेज गरिदिनु होला। हामी त्यसपछि के गरौँ भन्दाखेरि यो प्रब्लम हामीले ट्राई गरेको हो, गरिसक्यो हो, गरिसक्यो है, हजुर गरिसकेको छ यो सर। यो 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 प्रब्लम नि ट्राई गरेको यो हामीले, नि गरिसकेको हो। यो प्रब्लमबाट यो भएको छैन होला है, हेर्नुहोस् त भएको छैन होला सायद, यो प्रब्लम भएको छैन होला सायद विचारमा। यो प्रब्लम पहिलाको प्रब्लम जस्तै हो होइन, तपाईँलाई म थोरै यसमा केही आइडियाहरू दिन खोजिरहेको छु म, हेर्नुहोस् त क्वेसनले के भन्छ सुन्नुहोस् है पहिला। सो द्याट वेन टु आइडेन्टिकल स्फेयर ए एन्ड बी विथ कोएफिसिएन्ट अफ रेस्ट्रिक्सन इज इक्वल टु वन कोलाइड वाइल मुभिङ विथ द भेलोसिटी भी एन बी विच आर परपेन्डिकुलर टु इच अदर, हेर्नुहोस् है के कुरा गिभेन छ भन्दाखेरि यसमा चाहिँ ए र बीको चाहिँ एङ्गल चाहिँ कति छ भन्दाखेरि परपेन्डिकुलर छ भनेको 90 डिग्रीमा छ है, कुरा बुझ्नुहोस् है। अब सधैँ देखेको चाहिँ आउँछ भन्ने छैन, यहाँहरूलाई चाहिँ अब फेरि नयाँ देख्नुभयो भने यहाँलाई चाहिँ गाह्रो होला भनेर मैले यसलाई फेरि डेमो गर्न खोजेको, हेर्नुहोस् है। रेड लाइनमा चाहिँ दुइटा बिचको एङ्गल कति छ, 90 डिग्री छ भन्नु खोजेको है, रेड लाइन तानिरहेको छ मैले 90 डिग्री छ भन्नु खोजेको विथ भेलोसिटी भी एन बी होइन इच अदर रिमार्ट विथ भेलोसिटी भी भी प्राइम एन्ड भिभी प्राइम विच आर अल्सो पर्पेन्डिकुलर, हेर्नुहोस् है दुइटा यो कोलाइड भइसकेपछि पनि फेरि के छ भन्दाखेरि फेरि पर्पेन्डिकुलर हुन्छ भन्ने कुराहरू भनिरहेछ। अनि यसले एउटा कुरा चाहिँ यो निकाल भनिरहेछ, भेरिफाई गर भनिरहेछ, अर्को चाहिँ भेरिफाई दिस प्रोपर्टी सल्भ द प्रब्लम भनेको अगाडिको प्रब्लम हो त्यसको लेखिरहेको हो, इज गट टु वान डिटरमाइन एङ्गल फर्म बाई द भिए प्राइम र भिभी प्राइम भन्ने कुरा छ, हेर्नुहोस् है हेर्नुहोस् है, यो भिए प्राइम र भिभी प्राइमको चाहिँ कति हुन्छ भन्ने कुराहरू यहाँहरूलाई चाहिँ दुइटाको एङ्गल पनि निकाल भनिरहेको छ। यो क्वेसन यहाँहरूलाई मैले हामीले जुन योभन्दा अगाडि चाहिँ त्यो भन्दाखेरि है एकछिन यो क्वेसन गरेको थियौँ नि हामीले, यो हेर्नुहोस् त यो क्वेसन हामीले कसरी गरेको थियौँ भन्ने कुराहरू यहाँहरूलाई सबलाई यो क्वेसन गरिरहेको छ हामीले है, यसमा त प्रब्लम छैन होला यहाँहरूलाई, यो यो प्रब्लममा छैन होला है, यसमा के गरेको थियौँ भन्ने कुराहरू सम्झ्यौँ है यहाँहरूले। मैले दुइटा कुरा मात्रै भनेको यसमा, एउटा कुरा भनेको थिएँ फर्स्टमा यो लाइन ड्र गरे हो, इम्प्याक्ट लाइन र
के भन्छ तपाईँको कन्ट्याक्ट लाइन ड्र गरेर आओस् त यहाँ हेर्नुहोस् त यदि मैले यहाँनिर इम्प्याक्ट लाइन र कन्ट्याक्ट लाइन ड्र गरेँ भन्दाखेरि है यो लाइन र मैले यो लाइन दुइटा ड्र गरेँ भनेदेखि एउटा लाइन चाहिँ इम्प्याक्ट लाइन हुन्छ जुन चाहिँ कलरमा चेन्ज गर्छु भन्नु है यसलाई म कलर चेन्ज गरिदिन्छु यो कलरमा चाहिँ रेड कलरमा चाहिँ के हुन्छ भने इम्प्याक्ट लाइन हुन्छ यो चाहिँ अर्को कलर चाहिँ तपाईँ के हुन्छ अरे ट्यान्जेन्ट लाइन हुन्छ है दुइटा कुरा मात्रै छ एउटा कुरा के भन्दाखेरि हाम्रो इम्प्याक्ट लाइनमा चाहिँ के हुन्छ टोटल लिनियर मोमेन्टम कन्जर्भ हुन्छ भन्ने कुरा एउटा फेनोमेना हो अनि अर्को फेनोमेना भनेको हाम्रो के भन्दाखेरि अलङ द लाइन अफ कन्ट्याक्ट अथवा लाइन अफ ट्यान्जेन्ट इन्डिभिजुअल लिनियर मोमेन्टम कन्जर्भ हुन्छ है इन्डिभिजुअल तपाईँहरूलाई त्यसो भएदेखि मैले के गरेँ भन्दाखेरि तपाईँले यो क्वेसन गर्नु भएको हो यो क्वेसन गरिसक्यो हामीले के भइसकेको छ यो क्वेसन नै भइसकेको छ गुड त्यसो भएदेखि हामी चाहिँ के गरौँ भन्दाखेरि अर्को सिस्टम अफ पार्टिकलतिर जाउँ त्यसो भए है स्लाइड अपलोड गर्छु सिस्टम अफ पार्टिकलतिर जाउँ सिस्टम अफ पार्टिकलमा चाहिँ के छ भन्दाखेरि यहाँहरूलाई मैले के कुराहरू सुरुमै इन्ट्रोडक्सनमै भनिरहेको थिएँ सिस्टम अफ पार्टिकल कस्तो भन्दाखेरि एउटा कुनै सिस्टममा नम्बर अफ पार्टिकल हुन्छ होइन त्यो नम्बर अफ पार्टिकलको चाहिँ हामी चाहिँ बाट चाहिँ हामीले सिस्टम भन्छ है सिस्टम फर्मेसन जस्तो कुनै एउटा बडी फर्मेसन भयो जस्तो बडीको फर्मेसन भएकोलाई के हो नम्बर अफ पार्टिकल चाहिँ कम्बाइन भएर चाहिँ एउटा बडी फर्मेसन हुन्छ नि त्यस्तै यो सिस्टम पनि पार्टिकलहरूको चाहिँ कम्बिनेसनबाट चाहिँ एउटा सिस्टम बन्छ भन्ने कुराहरू हो होइन त्यसको बारेमा चाहिँ यसको चाहिँ डाइनामिक्स एनालाइस गरिन्छ हामी हेर्नुहोस् त त्यसको डाइनामिक्स एनालाइस भनेको त्यस्तै मोसनहरू निकाल्ने हो होइन त्यसले दिएको फोर्सहरू निकाल्ने हो कति फोर्स त्यसले गर्छ कति फोर्स त्यसले दिन्छ होइन त्यही कुराहरू चाहिँ हामी चाहिँ यो सिस्टम अफ पार्टिकल हेर्छौँ है अब यो चाहिँ अब नेक्स्ट च्याप्टर हो है अब यहाँ यसबाट चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ आउने भनेको 6 to 8 मार्क्स हो है यहाँहरूलाई भनिसकेको छु मैले यसमा चाहिँ केही कुरा पढ्नुपर्छ धेरै कुराहरू छन् अब धेरै अब यसमा जानुभन्दा अब हाइलाइटेड के कुराहरू मात्रै मैले यसमा चाहिँ अलिकति भन्न खोजिरहेको छु यहाँले त्यो कुराहरू हेर्नु होला यसको त इन्ट्रोडक्सन त हाम्रो भएको छैन है योभन्दा अगाडि क्लासमा यसको बारेमा जाउँ भएको छैन है ओके ल हेर्नुहोस् है के भन्छ भने मैले के भने यसमा चाहिँ अब एउटा कुनै एउटा सिस्टमको लागि चाहिँ फर्मेसन हुनको लागि चाहिँ नम्बर अफ पार्टिकल हुनुपर्छ भन्ने कुराहरू होइन जस्तो हाम्रो क्लास सिभिल एभी हाम्रो एउटा सिस्टम भयो क्या सिस्टममा के छ भने हामी नम्बर अफ स्टुडेन्टहरू छौँ होइन भनेपछि नम्बर अफ स्टुडेन्टलेको बिहेभियर होइन त्यसको चाहिँ एक्टिभिटीले गर्दा के हो हाम्रो क्लासको चाहिँ होइन त्यसको रिजल्टहरू सो गर्छ नि होइन यो भित्र नै के हुन्छ एकजना सिआर हुनुहुन्छ बिसिआर हुनुहुन्छ होइन सिआरले चाहिँ क्लासलाई रिप्रेजेन्ट गरे जस्तै हाम्रो पार्टिकलहरूको बिचमा एउटा चाहिँ बिचको चाहिँ तपाईँको चाहिँ के हुन्छ लाइक सिजी हुन्छ है त्यसलाई भन्छ मास सेन्टर भनिन्छ है नम्बर अफ मास हुन्छ नि त्यसको एउटा सेन्टर हुन्छ मास सेन्टरको बिहेभियर हेर्ने कुराहरू हुन्छ त्यसमा है त्यस्तै खालको कुराहरू चाहिँ हामी यसमा पढ्छौँ अनि वर्क इनर्जी प्रिन्सिपल पनि अब के प्रिन्सिपल पढ्छौँ भन्ने कुराहरू हुन्छ जसमा अब यसमा पढ्ने भनेको चाहिँ एउटा न्युट्रन सेकेन्ड ल भयो यसको एप्लिकेसन होइन अब मास सेन्टरको कुराहरू भयो होइन त्यसपछि तपाईँहरूले चाहिँ अर्को चाहिँ के जान्नुहुन्छ भन्दाखेरि इम्पल्स मोमेन्टम प्रिन्सिपल इम्पल्स मोमेन्टम प्रिन्सिपल भनेको कसरी युज गर्ने यसमा होइन अब यो प्रिन्सिपलले अब फोर्स र मोमेन्टम रिलेसनसिप त हो नि है इम्पल्स मोमेन्टम प्रिन्सिपल भन्ने कुराहरू यहाँहरूले यो सिस्टम अफ पार्टिकलमा जान्नुहुन्छ है अहिले यसको लागि मैले यति मात्रै भने अब त्यसपछि अगाडि जाऊँ है अब गफै गर्ने कुराहरू अब यसमा प्योर म्याथमेटिक्सतिर ध्यान ल्याउनुहोस् त एप्लिकेसन अफ न्युट्रन्स लको बारेमा हेर्नुहोस् अनि इफेक्टिभ फोर्स भनेको जस्तो मैले अघि भनिरहेको छु सिस्टम अफ पार्टिकल हुन्छ कुनै एउटा सिस्टममा नम्बर अफ पार्टिकल हुन्छ जस्तो अहिलेको लागि हेर्नुहोस् त यहाँ एउटा पार्टिकल यो ठाउँमा छ एउटा पार्टिकल अर्को ठाउँ यो पिजे भन्ने छ पिआई छ होइन यस्ता पिके यस्ता नम्बर अफ पार्टिकल होला सिस्टममा अहिलेको लागि तिनवटा मात्रै पार्टिकल सो गरिरहेको छ
अब के छ भन्दाखेरि यो तिनवटा पार्टिकल छन् अहिलेको लागि, तर नम्बर अफ पार्टिकल हुन्छ है यसमा अहिले कन्सिडर पनि नम्बर अफ सिस्टम अफ पार्टिकल एसाइनमेन्ट फिगर भनेर लेखिन्छ। त्यसले ती कुराहरू मैले यहाँ धेरै कुरा भन्न चाहिँ होइन, अब यहाँ यसको चाहिँ मेन थिम के हो भन्ने कुराहरू हामी जानौँ है। ल हेर्नुहोस्, अब यो सिस्टम अफ पार्टिकलमा न्युटन्सको सेकेन्ड ल चाहिँ एप्लाई गरौँ भन्ने कुराहरू हो है। न्युटन सेकेन्ड ल भनेको के भन्दाखेरि एफिजिकल नियमै भन्ने थाहा छ हामीलाई है। तर हामीले चाहिँ पार्टिकल आईको लागि युज गर्न खोजिरहेको छ हेर्नुहोस् है, तर पार्टिकल आई है सिस्टम, तर पार्टी सिस्टममा के हुन्छ नम्बर अफ पार्टिकल हुन्छ अप टु एन, एन नम्बरमा एउटा पार्टिकल होला होइन। त्यही भएर चाहिँ तर मैले आई पार्टिकललाई युज गर्न खोजिरहेको छु न्युटन सेकेन्डलाई। त्यसो भएपछि यो आई पार्टिकलमा आउने फोर्सहरू के हुन्छन् भन्ने कुराहरू मैले जान्नुहुन्छ, के फोर्स हुन्छ भन्दाखेरि एउटा यो आई भन्ने पार्टिकलमा तपाईँको एक्सटर्नल फोर्स हुन्छ, अर्को यो आई भन्ने पार्टिकलमा तपाईँको इन्टर्नल फोर्स पनि हुन्छ। अब एक्सटर्नल फोर्स भनेको बाहिरबाट फोर्स आएको सिस्टम हो, जस्तो क्यापिटल एफ हेर्नुहोस् यहाँ एफ एफ आई भन्ने छ होइन, दिस इज द एक्सटर्नल फोर्स अन द आई पार्टिकल है। अब तपाईँको अर्को इन्टर्नल फोर्स भने के होला है, स्मल एफ हेर्नुहोस् त यहाँ अर्को डेटमा स्मल एफ छ, स्मल एफ भनेको इन्टर्नल फोर्स एफ स्मल आई स्मल जे भन्ने छ हेर्नुहोस् त होइन। एफ भनेको इन्टर्नल फोर्स, आई भनेको अन द आई पार्टिकल, जे भनेको ड्यु टु जे पार्टिकल भन्नु खोजेर है, ड्यु टु जे पार्टिकल बुझिरहनु भयो नि है सही। यसको एनोटेसन हेर्नुहोस् त तपाईँ, एफ भनेको चाहिँ इन्टर्नल फोर्स हो, क्यापिटल एफ भनेको चाहिँ एक्सटर्नल फोर्स हो है, आई फोर्स हो, तर कोणमा अन आई पार्टी। यहाँ हामीले लेख्न सक्छौँ यहाँ लेट एफ आई capital F I with the external forces on the I particle and a small f I j with the internal forces on the I particle due to j particle. Here is the small f I j internal forces hai tyo bhaneko tyo I bhanne particle ma bahiri aru baki particle le dieko force haru ho testo huncha tyo kura chai hamle chai yesma aune force haru ko barema chai yela chai tyo naming garyau hai। Newton single law bhaneko tyo फोर्स सिस्टम होइन, समेसन अफ फोर्स सिस्टम इज कल टु एफआई एमए भन्ने हुन्छ नि होइन, मास एन्ड डिस्प्लेसमेन्ट द पार्टिकलको आई आई पार्टिकललाई हामी हेरिरह्यो नि, त्यही भएर एफआई दिस इज द एक्सटर्नल फोर्स एन्ड द इन्टर्नल फोर्स होइन, एक्सटर्नल फोर्स इन्टर्नल फोर्सको चाहिँ दुइटाको सम अफबाट चाहिँ त्यसको इफेक्टिभ एक्सेलरेसन आइरहेको नि हेर्नुहोस् त, इन्टर्नल फोर्स एक्सटर्नल फोर्स सरी एक्सटर्नल फोर्स एन्ड इन्टर्नल फोर्स दिस इज द इफेक्टिभ फोर्स होइन, यो कुराहरू हुन्छ है। हेर्नुहोस् है, अब तपाईँले चाहिँ यो फोर्स सिस्टममा हेर्नुहोस् है, यो फोर्स सिस्टममा वास्तवमा हेर्नुहोस् त के भन्छ अरे, अब तपाईँको यदि मैले यसमा मोमेन्ट सिस्टम हेऱ्यो भने हेर्नुहोस् त, अब हेर्नुहोस् है यहाँ ड्रइङ धेरैवटा छन्, यहाँ ड्रइङमा सबै ड्रइङको यसको यो इक्वल टु यो भनेर कसरी हुन्छ भन्ने कुराहरू यहाँ यो डायग्राम पनि सो गरिरहेको छ अनि तपाईँको चाहिँ म्याथमेटिकल एक्सप्रेस पनि सो गरिरहेको छ है, बुझिरहनु भयो नि है। तर वास्तवमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो इन्टर्नल फोर्स चाहिँ जिरो भइदिन्छ कि, कसरी जिरो हुन्छ भन्ने कुरा डायग्राम हेर्नुहोस् है, यो जिरो भइदिन्छ कसरी हुन्छ अरे भन्दाखेरि हेर्नुहोस् त, जस्तो यो आई पार्टिकलमा इन्टर्नल फोर्स कसरी आउँछ भन्दाखेरि एफजेआई भन्ने छ नि, एफजेआई भनेको तपाईँको तपाईँको के भन्दाखेरि यो फोर्स चाहिँ तपाईँको हेर्नुहोस् है एफ दुईवटा कुरा हुन्छ एफ स्मल एफ आइजे एफजे र अर्को के हुन्छ भने स्मल एफ जेआई दुइटै फोर्स, स्मल आइजे र एफ स्मल जेआई भनेको चाहिँ के हुन्छ भने दिस इज द इन्टर्नल फोर्स अन द आई पार्टिकल ड्यु टु जे पार्टिकल, यो भनेको एफ जेआई भनेको दिस इज द इन्टर्नल फोर्स अन द जे पार्टिकल ड्यु टु आई पार्टिकल, दुइटै फोर्सहरू चाहिँ बराबर हुन्छन् तर एकअर्कामा फोर्स एक्जर्ट गर्ने हेर्नुहोस् है, यो कस्तो हुन्छ भन्दाखेरि यो आई पार्टिकलले जे पार्टिकललाई फोर्स दिन्छ, जे पार्टिकलले आई पार्टिकललाई फोर्स दिन्छ, एकअर्कामा फोर्स के हुन्छ भन्दाखेरि ट्रान्सफर गर्नुहोस् भनेपछि एउटाले तान्यो भने अर्कोले तान्छ, अर्कोले एउटाले ठेल्यो भने अर्कोले ठेल्छ है, भनेको एकअर्कामा फोर्स के हुन्छ हेर्नुहोस् त, यहाँ यो ब्यालेन्स भइरहेको हुन्छ हेर्नुहोस् त, फोर्स ब्यालेन्स हुन्छ। त्यही भएर सिस्टममा सिस्टममा चेन्ज ल्याउने भनेको मोमेन्टम ल्याउने भनेको बाहिरी कुराले मात्रै रहेछ भन्ने कुराहरू यसले सो गरिरहेको छ हेर्नुहोस् त, जस्तो हामीले एउटा कुरा हेर्नुहोस् जस्तो के हुन्छ भन्दाखेरि कुनै अब यसको लागि चाहिँ जस्तो एउटा रुममा हेर्नुहोस् त, रुममा के हुन्छ भन्दाखेरि जबसम्म बाहिरबाट हावा आउँदैन नि,
भित्र रुमको टेम्परेचर अथवा त्यो भित्रको विन्डको भेलोसिटी के हुन्छ? फिक्स हुन्छ। जब त्यो रुमभित्र हावा आउने भने के हुन्छ? त्यसमा आउने मोमेन्टम चेन्ज आउनु पऱ्यो नि। भने त्यो मोमेन्टम चेन्ज गर्नु के हो? बाहिरबाट ठुलो हावा आउनु पऱ्यो अथवा बाहिरबाट के हुन्छ? फोर्सको दबाव आउनु पऱ्यो नि, एयरको चाहिँ फोर्स आउनु पऱ्यो नि। जब जबसम्म एयरको फोर्स आउँदैन तबसम्म के हुन्छ? त्यो रुममा चाहिँ के हुन्छ भने त्यसको चाहिँ यो इनसाइडको चाहिँ तपाईँको चाहिँ के हुन्छ अरे विन्ड भेलोसिटी के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। जब यो अब यो भित्रपट्टि चाहिँ यसको यो रुमभित्र चाहिँ जब चाहिँ बाहिरबाट चाहिँ कुनै हावाको दबाव आउँदैन अथवा फोर्स आउँदैन तबसम्म कन्स्ट्यान्ट हुन्छ। आइदिने बित्तिकै के हुन्छ? यहाँभित्र के हुन्छ? यहाँ मोमेन्टम चेन्ज हुन्छ। रुम यो रुमभित्रको मोमेन्टम के हुन्छ? चेन्ज हुन्छ। जब मोमेन्टम चेन्ज गर्ने भनेको त बाहिरी फोर्स ल्याऊ भन्ने कुरा पनि, तर त्योभन्दा अगाडि के हुन्छ? यो ब्यालेन्स भएर बस्छ नि, होइन? ब्यालेन्स बस्छ नि। जब जस्तो यहाँहरू क्लासहरूमा बस्दाखेरि के हुन्छ? हल्लाहरू बस्नु भएको हुन्छ, होइन? जब सब जब टिचर छिर्नुहुन्छ तब के हुन्छ? मोमेन्टम चेन्ज हुन्छ नि, बोलिरहनु भएको हुन्छ। जब सर छिर्नुहुन्छ होइन, म्याम छिर्नुहुन्छ, त्यसपछि तपाईँहरू शान्त भइदिनुहुन्छ भनेको मोमेन्टम चेन्ज भयो नि। तर केले चेन्ज भयो भने बाहिरी कुरा। तर एकअर्कामा तपाईँहरू ब्यालेन्स भएर गफ गरिनु भयो, गफ गरिरहनु बस्नुहुन्छ, कहिले शान्त भएर बस्दिनु भने, जस्तो अहिले शान्त बस्नु भएको छ नि, होइन? भनेको कुनै चिजको द एक्सटर्नल एजेन्ट नभइकन तपाईँको चाहिँ भित्रको चाहिँ सिस्टममा चेन्ज आउँदैन भन्नु खोजेर है, त्यसको मेन थिम त्यो हो, त्यो कुराहरू भन्न खोजे हो। त्यसैलाई कुरा त्यही कुरालाई सो गर्न खोजे। त्यही भएर यो ब्यालेन्स हुन्छ, यो इन्टरनल फोर्सहरू ब्यालेन्स हुन्छ। त्यही भएर आउने यसमा चेन्ज इफेक्टिभ एक्सलेसन आउने भनेको एक्सटर्नल फोर्सले मात्रै हो भन्ने कुराहरू भन्न खोजे है। कुरा बुझिन्छ नि है? ल, त्यही कुरा भन्न खोजे हो। अब हेर्नुहोस् त, अब यसमा चाहिँ अब यसलाई फर्दर हेर्नुहोस् त, अब भनिरहेको छ समिङ ओभर द अल इलिमेन्ट्स। हेर्नुहोस् है, इन्टरनल र एक्सटर्नलको सम गर्दाखेरि हेर्नुहोस् है, अघिको भनिरहेको छ नि सम गर्दा हेर्नुहोस् है, सिस्टम हेर्दा हेर्नुहोस् त, एफआई भनेको चाहिँ तपाईँको एक्सटर्नल फोर्स भनेको छ होइन। एक्सटर्नल फोर्स आई भनेको चाहिँ तपाईँको पर्टिकुलर फोर्समा होला, 1, 2, 3 यस्तो हुनसक्छ। हेर्नुहोस् त, कतिवटा फोर्स हुन्छ? 1 लिएर यनसम्म भन्ने कुराहरू हुन्छ है। ल हेर्नुहोस् है, अब इन्टरनल फोर्स चाहिँ एउटा आई भन्ने पार्टिकलमा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि, आई भन्ने पार्टिकलमा चाहिँ जे भन्ने पार्टिकल दिनियो होइन, त्यसपछि त्यो आई भन्ने पार्टिकलमा जेले दिन्छ केले दिन्छ भनेपछि एकअर्कामा फोर्सहरू सबै फोर्सको सङ्गर्दा के गर्नु पर्यो? जस्तो यहाँ हेर्नुहोस् है, आई रन्स टु 1, जे रन्स टु 1 टु एन भन्ने दुइटै कुरा भन्नको लागि भनेको एकअर्कामा फोर्स चाहिँ ट्रान्सफर गर्छ भन्नु खोज्यो। यो मैले अघि पनि भनिसकेको छु, यो आई भन्ने पार्टिकलले यो 1 भन्ने पार्टिकलले 2 पनि फोर्स दिन्छ, 2 1 पनि दिन्छ, 1 3 दिन्छ, 3 1 दिन्छ, 3 2, यस्तो फोर्समा के हुन्छ? फोर्सहरू टर्न, यो सिस्टममा त धेरै फोर्सहरू हुन्छन्, नम्बर अफ फोर्स हुन्छन्, त्यो सबै फोर्सको सम भन्नु खोज्यो इन्टरनल फोर्स है। इन्टरनल फोर्सको सम भन्नु खोज्यो। अब यहाँ भनेर चाहिँ हेर्नुहोस् त, यहाँ इन्टरनल फोर्स दे विल बी अपोजिट विथ कोलिनियर। कोलिनियर भनेको हेर्नुहोस् त, मैले अघि भनेको थिएँ नि, अब तपाईँको जस्तो यो एउटा कुनै पार्टिकल है, एउटा कुनै पार्टिकल हेर्नुहोस् त, यो पार्टिकल यसलाई यसलाई यो फोर्सलाई यो पार्टिकललाई दियो भने यो पार्टिकलले फेरि यसलाई फोर्स दिन्छ भनेपछि हेर्नु त दुइटै फोर्स के हुन्छ? एउटै लाइनमा छ नि, कोलिनियर छन् नि, तर अपोजिट छन् भनेको होइन, अपोजिट सेन्सका छन् नि, भनेको यसको नेचर के छ? अपोजिट छ। त्यसपछि के हुन्छ? यो दुइटै फोर्स के हुन्छ? क्यान्सिल आउट हुन्छ, क्यान्सिल आउट हुन्छ होइन। त्यही भएर रिजल्टेन्ट फोर्स चाहिँ मतलब के दिन्छ भन्दाखेरि इन्टरनल फोर्स इज 0, द्याट मिन्स द एक्सटर्नल फोर्स मात्रै के हो भन्दा मेन रिजन अफ दि इफेक्टिभ एक्सलेसन अफ द सिस्टम भन्ने कुराहरू भन्न खोजे अब है। बुझ्नु भएको नि है? अब यो तलको सिस्टम भनेको मोमेन्टको कुरा हो। हेर्नुहोस् है, मोमेन्ट अब मोमेन्ट भने थाहा नि यहाँलाई, अब सिस्टममा पार्टिकलमा मोमेन्ट हेर्नुहोस् त, मोमेन्ट भनेको त सिम्पली पोजिसन भेक्टर र फोर्सको क्रस प्रोडक्ट भनेको त मोमेन्ट हो। यसलाई त थाहा छ, मेकानिक्स फर्स्टै पढिसक्नु भएको छ होइन। तपाईँको फोर्स पोजिसन भेक्टर र फोर्सको क्रस प्रोडक्ट भनेको के हुन्छ? मोमेन्ट हुन्छ नि, मोमेन्ट मोमेन्ट पनि फेरि तपाईँको भेक्टर क्वान्टिटी हो, मोमेन्ट होइन हो। त्यसलाई सिङ्गल पहिला आई पार्टिकल हेर्दै नि, पहिला हेर्नुहोस् त, यहाँ सबभन्दा पहिला यो पार्टिकल यो ठाउँमा यदि मैले तपाईँले R1 भन्यो हेऱ्यो भने, यहाँ हेर्नुहोस् त, यो ड्रइङमा मैले R1 भन्यो भने भेक्टर R1 के हुन्छ? यो पहिला आई भन्ने पार्टिकलको पोजिसन भनेको आरआई क्रस एफआई हेऱ्यो भने के हुन्छ?
यो आयो भने पार्टिकललाई भयो तर मलाई होल सिस्टम हेर्नु के गर्नु पऱ्यो भन्दाखेरि डिस्क्रिट सम गरिदिने हो भने यसको डिस्क्रिट सम गरे मोमेन्टबाट माथिपट्टि फोर्सको थियो तलपट्टि के छ मोमेन्ट दुइटै फोर्स हो एउटा चाहिँ रोटेसनल एउटा चाहिँ तपाईँको लिनियर हो दुइटै फोर्सहरू हुनु है त्यो कुराहरू भन्नु खोज्यो है मोमेन्ट कुराहरू अब यहाँलाई यो यो एक्सप्रेसनहरू लेख्दाखेरि लेखेको हेर्दाखेरि चाहिँ यहाँलाई अलिकति कन्फ्युजनहरू भइरहेको होला है तर यसमा धेरै हुनु कन्फ्युजन हुनु पर्दैन यी धेरै कुराहरू यस्ता कुराहरू खास फेरि इक्जाम पोइन्ट अफ भ्यूले खासै त इम्पोर्टेन्ट छैनन् है यसको एप्लिकेसन आउने हो त्यही भएर चाहिँ के हो भन्ने कुराहरू थोरै बुझ्नु होला होइन तर यसको एप्लिकेसनहरू यसको प्रब्लमहरू चाहिँ प्रब्लम सल्भिङ टेक्निकहरूमा चाहिँ अलिक ध्यान दिनु होला है अब अर्को यहाँले जानुपर्छ लिनियर मोमेन्टमको बारेमा सिस्टम अफ पार्टिकल लिनियर मोमेन्टम अब यहाँ सुरु भयो हेर्नुहोस् त एउटा लिनियर मोमेन्टम हुन्छ यसको चेन्ज भनेको फेरि इम्पल्सिभ फोर्स हुन्छ है यहाँलाई त्यो पहिले भनिसकेको कुरा हो अब यो सिस्टम अफ पार्टिकलमा एउटा जस्तो एउटा पर्टिकुलर पार्टिकल जस्तो एल हेर्नुहोस् त एल भनेको लिनियर मोमेन्टम हो त्यो राम्रो चलन हेर्नुहोस् त एलआई भनेको के भयो भन्दाखेरि लिनियर मोमेन्टम अब द आई पार्टिकल यदि मैले यसलाई चाहिँ डिस्क्रिट सम गरेँ भने के हुन्छ आई नस टू वान टू एन गरेँ भने के हुन्छ होल सिस्टमको आइदिन्छ कि त्यही भएर लिनियर मोमेन्टम अफ द सिस्टम अफ द पार्टिकल भनेको भन्दाखेरि एम भनेको एमआई भनेको आई भनेको पार्टिकल अफ मास हो भिआई भनेको चाहिँ यदि तपाईँको चाहिँ भेलोसिटी अफ आई पार्टिकल भन्दाखेरि दिस द यसको यसको मल्टिपल भ्यालु भनेको के भन्दाखेरि तपाईँको चाहिँ लिनियर मोमेन्टम हो यसको डिस्क्रिट सम गरेस् के आयो भन्दाखेरि सिस्टमको आइदियो कि होइन आई रस टू वान टू इयर भनेको चाहिँ नम्बर वान दुई वान टू थ्री यस्तो हुन्छ होइन होल सम गरेस् के आउँछ भन्दाखेरि यसको होल सिस्टमको लिनियर मोमेन्टम आइदिन्छ होइन यहाँहरूले पढिसक्नु भएको छ नि होइन यदि तपाईँलाई चाहिँ लिनियर मोमेन्टमको रेट निकाल्यो भने के आउँछ फोर्स आउँछ नि यो चाहिँ हामीले फर्स्ट एप्लाइड फर्स्टमै पढिसकेका छौँ होइन लिनियर मोमेन्टमको रेट निकाल्ने भनेको चाहिँ तपाईँलाई डिफ्रेन्सिएट गर्यो भने के आउँछ रेट आउँछ यसको रेट निकाल्नु के आउँछ हेर्नुहोस् त फोर्स आइदिन्छ यो भनेको फोर्स हो नि हामीले योभन्दा अगाडि चाहिँ फोर्स लेखाएको थियौँ होइन रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम भनेको के हो फोर्स हो है थाहा छ नि यो कुराहरू यहाँले एप्लाइड फर्ममै पढ्नु भएको कुरा हो यो डाइनेसमा रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम इज इक्वल टु फोर्स है यो कुराहरू है ल हेर्नुहोस् त्यहाँ अब यहाँ के छ भन्दाखेरि रिजल्टेन्ट फोर्स अब यो लिनियर मोमेन्टमको रेट भनेको एक्सटर्नल फोर्स हो भन्ने कुरा एकअर्कामा होइन तपाईँको के भन्दाखेरि दुइटै चिज भनेको एकअर्कामा सेम हो भन्नु खोजेको अब है हेर्नुहोस् रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम इज इक्वल टु लिनियर फोर्स अरू कुरा हेर्नुहोस् रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेको फेरि के हो हेर्नुहोस् त्यहाँ एङ्गुलर मोमेन्टम भनेको के हो एङ्गुलर फोर्स हेर्नुहोस् है द रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेको फेरि के हो एङ्गुलर फोर्स भनेको मोमेन्ट हो अब यहाँलाई थाहा हुनु पऱ्यो एङ्गुलर मोमेन्टम भनेको के हो द एङ्गुलर मोमेन्टमै के पनि एङ्गुलर मोमेन्टमको मोमेन्टम लिनियर मोमेन्टम हेर्नुहोस् त कति सहिलो छ मोमेन्ट अफ लिनियर मोमेन्टम भनेको फेरि एङ्गुलर मोमेन्टम हो हेर्नुहोस् है मोमेन्ट अफ लिनियर मोमेन्टम हेर्नुहोस् त यहाँ एङ्गुलर मोमेन्टम यदि मैले कुनै जस्तो हेर्नुहोस् त यहाँ ड्रइङ बनाएँ मैले सानो है बुझ्नु होला फेरि पनि भयो त्यो धेरै इम्पोर्टेन्ट कुरा होइन यसको चाहिँ एप्लिकेसन आउँछ त्यही भएर यो थ्योरीको कुरा सामान्य कुराहरू बुझ्नु तिनवटा पार्टिकल लिएँ मैले जस्तो मैले यो आई भन्ने पार्टिकल यो आई भन्ने पार्टिकल होला आई भन्ने पार्टिकलको पोजिसनभित्र भनेको आरआई हेर्नुहोस् है आरआई भिक्टर आरआई है यस्तो हुनसक्छ है कुरा बुझिरहनु भएन होइन आरआई यसको भेलोसिटी चाहिँ के छ भन्दाखेरि भिआई हेर्नुहोस् है भिआई मास त यहाँ आई भएर होइन अब यसको लिनियर मोमेन्टम भनेको कति हुन्छ भन्नुहोस् त मलाई लिनियर मोमेन्ट भनेको एलआई भनेको कति हुन्छ एलआई इज इक्वल टु कति हुन्छ र भन्नुहोस् त मलाई एकजनाले लिनियर मोमेन्टम अफ द आई पार्टिकल एमआई भिआई एमआई भनेको मास अफ द आइथ पार्टिकल एन्ड भिआई बी द भेलोसिटी अफ द आइथ पार्टिकल यो भेक्टरको क्वान्टिटी हुन्छ त्यो भएर माथिपट्टि एरो दिउँ है यो माथि एरो यस्तो हो नि होइन एमआई भिआई होइन यो भनेको लिनियर मोमेन्टम हो अब लिनियर मोमेन्टमको मोमेन्ट भनेको के हो मोमेन्ट अफ लिनियर मोमेन्टम भनेको एङ्गुलर मोमेन्टम हो यसलाई डिनोट गर्ने चलन चाहिँ एसले छ के यो युनिभर्सल नोटेसन हो एस भनेको लिनियर मोमेन्टम दिस इज द भेक्टर क्वान्टिटी माथिपट्टि एरो अनि मोमेन्ट एङ्गुलर मोमेन्टम कुनै पोइन्टमा हुन्छ अबाउट दि
where भन्ने हुन्छ है त्यही भएर अब अवधि यदि मैले ओरिजिन हेर्यो भने यो अब दिस इज द ओरिजिन अब ओरिजिन ओ भयो भने के हुन्छ मोमेन्ट अफ लिनियर मोमेन्टम द्याट इज द पोजिसन भेक्टर आर क्रस हेर्नुहोस् है एल भन्ने हुन्छ नि एल भनेको लिनियर मोमेन्टम हेर्नुहोस् है एल भेक्टर एल होइन एल अब तपाईँले यदि चाहिँ यहाँ तपाईँको यदि आई राख्नु भने यहाँ स्मल आई आई मात्रै राख्नु भने अफ द आई पार्टिकल भनेपछि यहाँ पनि आई हुन्छ हेर्नुहोस् है यहाँ पनि आई यहाँ पनि आई आर आई भने आई आर आई भने आई यदि तपाईँले होल सिस्टम हेर्नु पऱ्यो भने के गर्नु पऱ्यो यसलाई है तपाईँले डिस्क्रिट सम गर्नु पऱ्यो होइन यसलाई के गर्नु पऱ्यो तपाईँले डिस्क्रिट सम गर्नु पऱ्यो डिस्क्रिट सम गर्नु पऱ्यो त्यसले के दिन्छ भन्दाखेरि होल सिस्टमको दिन्छ नि सो एच इजकल टू भन्ने कुरा छ नि यहाँ यसलाई डिस्क्रिट सम गर्नु पऱ्यो भने के आउँछ तपाईँ एच इजकल टू भन्ने हुन्छ एच इजकल टू भनेको लेफ्ट ह्यान्ड साइडमा डिस्क्रिट सम गरेर चाहिँ राइट ह्यान्ड साइडमा डिस्क्रिट सम गर्नु पऱ्यो त्यो भनेको हेर्नुहोस् यही नै हो हेर्नुहोस् है दिस है आरआई क्रस एमआई एन्ड बिआई होइन माथिको भेटेर छ है यस्तो खालको अब हेर्नुहोस् यहाँ यसलाई फर्दर हेर्नुहोस् त यो आयो भने चाहिँ यसलाई चाहिँ अब तपाईँको चाहिँ मलाई चाहियो कि मलाई मलाई चाहियो रेट यदि मैले यसलाई डिफ्रेन्सिएट गरेँ भने हेर्नुहोस् त फर्स्ट यो माथिको इक्वेसनलाई जो यो एसको इक्वेसनलाई एस नटको इक्वेसनलाई डिफ्रेन्सिएट गर्नु के हो माथि रेट आउँछ डट इज कल टु यसलाई डेरिभेटिभ गर्ने यसलाई डिफ्रेन्सिएट गर्ने हेर्नुहोस् त आर डट भइहाल्यो एम क्रस एमआइभिआई अनि तपाईँ प्लस अनि आर राख्नु पऱ्यो अनि एम अनि एम त मासको त डेरिभेटिभ हुने जिरो कन्स्ट्यान्ट जिरो भइहाल्यो होइन त्यसपछि कन्स्ट्यान्ट डेरिभेटिभ अनि भीको डेरिभेटिभ भनेको भी डट भन्ने आई भी डट आई यो बुझ्नु भएको छ है कसैले यो यो एक्सप्रेसन लेखेको बुझ्नु भएको छ है बुझ्यो सर अनि तपाईँको यो पछिको यो एक्सप्रेसन आएको कतिजनाले बुझ्यो भन्नुहोस् त मलाई यो पछिको एक्सप्रेसन यो आरआई क्रस हजुर आउनु छ हजुर म यसो यहाँ अनलाइन अँ हजुर यसो यहाँ है गेट जान लानुभएको गेट जान लानुभएको गेट यो कतिजनाले बुझ्नुभयो यो ल भन्नुहोस् त मलाई आरआई क्रस एमआईएआई बुझ्नु भयो यो आरआई डट र बिआई एउटै हो त्यही भएर क्रस प्रोडक्ट जेरो हुन्छ गुड यो तपाईँको यो क्वान्टिटी जिरो हुन्छ यो भनेको नि भी हो होइन भिआई हो भिआई भिआई क्रस भिआई के हुन्छ कोलिनियर क्रस के हुन्छ हेर्नु साइन जिरो कति हुन्छ जिरो हुन्न किन हुन्छ यो बुझ्नुहोस् है क्रस प्रोडक्ट भनेको साइन हो डट भनेको के हो क्रस हो नि क्रस जिरो वान हो साइन जिरो त जिरो अब भिआई भिआई र भिआई भिआई भने के हो दुइटै कोलिनियर भयो नि एउटै लाइनमा भयो नि एउटै एउटै भएपछि कोलिनियर भएपछि के भयो भन्दाखेरि अब यहाँ थीटा भ्यालु जिरो भयो जस्तो साइन जिरो भनेको जिरो हुन्छ त्यस कारण यो भ्यालु जिरो हुन्छ त राम्रो कुरा भन्यो है कसले भन्नुभयो एकदम ठिक बोल्नु यो हुन्छ हेर्नुहोस् त त्यसै त यो भयो होला हेर्नुहोस् त अब यो भने के होला फेरि एम एमआइएआई भनेको के हो फेरि यो भनेको यो भनेको फोर्स हो होइन त्यसै त एफआई हेर्नुहोस् त एफआई हो नि यो भनेको फोर्स हो अब आरआई क्रस एफआई भनेको के हो मोमेन्ट होइन मोमेन्ट सो मोमेन्ट यसले के भन्छ यो इक्वेसनले हेर्नुहोस् त द रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम इज इक्वल टु दि के हो द रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम अबाउट एनी पोइन्ट इज इक्वल टु दि के हो मोमेन्ट ड्यु टु एक्सटर्नल फोर्स अबाउट दि सेम पोइन्ट त्यही भन्नु खोजे अरे बुझ्नुभयो है यो कुरा बुझ्नुभयो सबले धेरै भएपछि फेरि यहाँलाई झ्याउला सक्छ हेर्नुहोस् है बुझ्नुभयो है ल त्यसो भए बुझिनुमा अब ठिकै छ ल ठिक छ है पढ्नु होला यहाँले अलि आफू पनि हेर्नु होला केही कुराहरू ल ओके नेक्स्टमा हेर्नु त अब एउटा एक्सप्रेसन एउटा सानो एक्सप्रेसन मैले स्ट्याम्प गरेर राखिरहेको छु हेर्नुहोस् त यहाँ एच नट इज कल टु
भित्र आर क्रस एम एम भने के हो हेर्नुहोस् त एम भने के हो कसरी भन्न सक्नुहुन्छ मास अफ सिस्टम यस गुड टोटल मास अफ द सिस्टम गुड अनि यो भी भनेको के होला मास सेन्टर भेलोसिटी हो त्यो बाँकी छ तर मैले एक्सप्रेसन अगाडि ल्याएँ किनभने मोमेन्टम कुराहरू मैले ल्याएँ मास सेन्टरको भेलोसिटी हो है मास सेन्टर माथि जहिले पनि तपाईँले ड्यास देख्नुहुन्छ कुनै किताबमा भिजी पनि लेखा होला होइन जहाँ तपाईँले यस्तो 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 खालको ड्यास देख्नुहुन्छ अनि माथिपट्टि तपाईँको चाहिँ भेट्र हुन्छ यसलाई भनिन्छ मास सेन्टरको भेलोसिटी है ड्यास देख्नुभयो युनिभर्सल नोटेसन हो है यो कुनै किताबमा यो गरेर कुनै जी पनि लेखा हुन्छ कुनैमा जी पनि ल्याए हुन्छ है जी भनेको मास सेन्टर हो अब यो चाहिँ अब यो प्रब्लम पनि यसको सो गर भनेर हामीले चाहिँ अब यहाँ प्रब्लम पछि हामी हेर्छौँ होइन तपाईँहरूलाई यहाँ थोरै एक्सप्रेसन हेर्नुहुन्छ यसको के होला हेर्नुहोस् त होइन उयो द्याट दि एङ्गुलर मोमेन्टम अर दि ओ हेर्नु ओ भनेको के हो ओ भनेको मिनिङ के हो थाहा छ यहाँलाई ओ भनेको इज द फिक्स फ्रेमको ओरिजिन हो है यो जहिले पनि याद गर्नुहोस् है ओ तपाईँको अब तपाईँको कुनै अलिकति रोटेटिङ फ्रेम अथवा मुभिङ फ्रेम भनेको अब तपाईँ रेस्पेक्ट दिन्छ होइन अब तपाईँको फिक्स फ्रेम भनेको चाहिँ ओ भनेको है यहाँले है त्यसलाई न्युटनियन एक्सिस पनि भनिन्छ तपाईँलाई अब इक्वल टु हेर्नुहोस् त अब तपाईँको चाहिँ हामीलाई थाहा छ नि आरआई क्रस एमआई भिआई यो सिस्टम अफ पार्टिकलमा मैले भनिसकेको छु नम्बर अफ पार्टिकल हुन्छ यहाँ होइन नम्बर अफ पार्टिकल हुन्छ नम्बर अफ पार्टिकलको तपाईँको चाहिँ के छ भन्दाखेरि नम्बर अफ पार्टिकलमा चाहिँ एउटा पार्टिकललाई पहिला ट्रिट गर्ने त्यसपछि डिस्क्रिप्सन गर्ने मैले भनेको त्यही हो डिस्क्रिप्सन एउटा पार्टिकल आई पार्टिकललाई हेर्नु हेरिरहेछ होइन मोमेन्ट लिइरहेछ एङ्गल लिनियर मोमेन्टम अनि त्यसको डिस्क्रिप्सन गरेपछि होलको आयो होइन ल सही छ तपाईँले भन्नुहोस् अनि अब तपाईँले हेर्नुहोस् यसलाई यसलाई चाहिँ थोरै ब्रेकडाउन गऱ्यो आरआई भनेको चाहिँ हेर्नुहोस् त जस्तो यो तपाईँको चाहिँ यसलाई थोरै मैले यहाँ थोरै म अर्को कुरा तपाईँको के हुन्छ भन्दाखेरि यो फ्रेममा फ्रेममा तपाईँको चाहिँ के छ भन्दाखेरि अर्को कलरमा गरौँ ब्ल्याक तपाईँको चाहिँ एउटा कुनै पार्टिकल चाहिँ तपाईँको चाहिँ यहाँनिर छ है यो पार्टिकलको तपाईँको चाहिँ पोजिसन भेक्टर चाहिँ के होला आर आई है आरआई भेक्टर आरआई होइन भेक्टर आरआई अनि तपाईँको पार्टी यो यदि मास सेन्टर तपाईँको यो ठाउँमा छ भने यसलाई चाहिँ मास सेन्टर भयो भने अब मास सेन्टर जी भयो भने यसको लोकेसनलाई के भनिन्छ भन्दाखेरि आर भेक्टर आर ड्यास है ड्यास भेक्टर माथि है अन्त मलाई त्यसपछि तपाईँको यो क्लोजिङ साइड के होला भन्दाखेरि यो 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 के हुन्छ आर आई होइन आरआई भेक्टर प्राइम जस्तो भन्छ है यो चाहिँ कुन हो आई पार्टिकल आइथ पार्टिकल टिएस आइथ पार्टिकल है दिस इज द ओरिजिन माइनस यो आरआई प्राइम भनेको बुझ्नुहोस् है यहाँले आरआई प्राइम भनेको जहिले पनि बुझ्नु होला यो दिस इज द पोजिसन भेक्टर अफ आई पार्टिकल विथ रिस्पेक्ट टु मास सेन्टर होइन अब सिम्पल यो भेक्टर डायग्राम के बुझ्नुहोस् तपाईँले भनेको आरआई भनेको दुइटाको सम हो आरआई प्राइम र आर ड्यासको चाहिँ दुइटाको समबाट चाहिँ के आउँछ भने आरआई आउँछ नि भेक्टर डायग्रामबाट त्यही कुराहरू यहाँ चाहिँ लेखिरहेको है त्यही कुराहरू गरेर होइन त्यसपछि यसलाई चाहिँ अब यसलाई फर्दर सिम्प्लिफाई हेर्नुहोस् त सिम्पली यसलाई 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 तपाईँले चाहिँ क्रस फोल्ड गर्दाखेरि आर राख्नुभयो होइन त्यसपछि यो एमबी यहाँ छ एमबी भ्यालुमा यसलाई के भन्छ समेसनको भित्र राख्नुभयो यसलाई त्यसपछि तपाईँको यो अगाडि प्लस भनेको यो यो कुराहरू बुझ्नुहुन्छ यहाँहरूले अब हेर्नुहोस् यहाँ अब तपाईँको चाहिँ यो टर्मोलोजी बराबर एमबी हुन्छ यो टर्मोलोजी बराबर एमबी होइन यो कस्तो भन्दाखेरि तपाईँको यो तपाईँको चाहिँ मोमेन्टम लिनियर मोमेन्टम अफ द सिस्टम हो होइन
अब यसको इक्वल टु हेर्नुहोस् है, यसको इक्वल टु चाहिँ तपाईँको यदि तपाईँले चाहिँ यो पछि नै आउँछ, अहिले पछि आउँदा आउँछ, जस्तो तपाईँले चाहिँ यो होल सिस्टममा मैले हेरेँ भने हेर्नुहोस् है, यो होल सिस्टम नम्बर अफ पार्टिकल होला यहाँ होइन, होल सिस्टममा यदि मैले मास मोमेन्टम लिएँ भने हेर्नुहोस् है, मास मोमेन्ट लिएँ भने के हुन्छ हेर्नुहोस् त, एमआई अनि अर्को के हुन्छ आरआई हुन्छ है, यहाँ बुझिरहनु भएको नि है, आरआई मास मोमेन्टम, मास ए मोमेन्टम एमआई आरआई, यसलाई के भन्छ मास मोमेन्टम अफ द आई पार्टिकल। यदि मैले यसलाई डिस्क्रिट गरेँ भने के हुन्छ, मास मोमेन्टम अफ द सिस्टम आइदिन्छ। एमआई आरआईको मैले यदि चाहिँ माथिबाट भेटिरहेको है, आर भनेपछि भेट्नु, एमआई आरआईको मैले डिस्क्रिप्सन गरेर चाहिँ के आउँछ, मास मोमेन्टम, मास के अरे मास मोमेन्ट अफ द सिस्टम आइदिन्छ। पहिला एउटा पर्टिकुलर पार्टिकल एउटाको आईको यदि मैले यसलाई डिस्क्रिट सम गरेँ भने के हुन्छ भन्दाखेरि, डिस्क्रिट सम गरेँ भने चाहिँ आई रस टु वाटर गरेर चाहिँ सिस्टमको आइदिन्छ। अनि तपाईँलाई थाहा छ नि होल सिस्टमको बराबर के हुन्छ इफेक्ट, तपाईँको चाहिँ तपाईँलाई थाहा छ नि भेरिगन्स थ्योरमले चाहिँ यदि मेकानिक्स फर्स्टमा पढ्नु भएको छ नि तपाईँले, यदि तपाईँको चाहिँ कुनै चिजको चाहिँ सिस्टमको फोर्सको मैले इफेक्ट हेर्नु भनेको र त्यसको रिजल्टेन्ट इफेक्ट हेर्नु भनेको एउटै हो भने जस्तै, अब तपाईँको चाहिँ टोटल मास एम अनि त्यसपछि यसको भेलोसिटी अफ सरी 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 मिस्टेक मिस्टेक यो आर आर है पाउनुहोस् है, एक मिनट मोमेन्टम आर आर ड्यास आर ड्यास भेक्टर है, यो पनि के हो मास मोमेन्टम अफ द मास सेन्टर होइन, भनेको तपाईँले रिजल्ट निकाल्नु हुन्थ्यो नि पहिला, एक्स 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 ड्यास एक्स ड्यास एन्ड वाई ड्यास निकाल्नु हुन्थ्यो नि तपाईँले रिजल्ट, त्यो कसरी निकाल्नु हुन्थ्यो त भन्दाखेरि तपाईँले वास्तवमा तपाईँले मोमेन्ट ल्यायो नि त्यहाँ पनि, वेटको मोमेन्ट लिएर गर्नुभयो होइन, वेटको मोमेन्ट ल्यायो, तर यहाँ अहिले मास मोमेन्ट भयो कि, बुझ्नुभएको नि है, मास मोमेन्ट भयो। अब यसैलाई तपाईँले फर्स्ट डिफ्रेन्सिएट गरिदिनु भने के आउँछ, यहाँ लिनियर मोमेन्टम आउँछ, यहाँ लिनियर मोमेन्ट आउँछ, फेरि गर्नु भने के आउँछ, यहाँ फोर्स आउँछ, यहाँ पनि फोर्स आउँछ होइन, कुरा बुझ्नुभयो नि, फर्स्ट मोमेन्टम फर्स्ट डिफ्रेन्सिएट गर्नुहोस् एमआई भिआई एम भी के हुन्छ मोमेन्टम आउँछ, त्यही मोमेन्टम हो। अब यहाँ डिस्क्रिप्सन गरेपछि यहाँ हेर्नुहोस् त यस्तै भएन, यो भयो नि, यो भनेको चाहिँ तपाईँको हेर्नुहोस् त यो राइट ह्यान्ड साइडमा हाम्रो आएको चिज हो नि, यो एमभी प्राइम हुन्छ भन्ने कुरा है, दिस इज द लिनियर मोमेन्टम अफ द मास सेन्टर। एकपल्ट दुई चार वर्ष अगाडि एउटा क्वेसन आएको थियो यहाँलाई, अन्त त्यो क्वेसन अहिले म हामी ट्राई गर्छौँ, डिटरमाइन द लिनियर मोमेन्टम अफ द सिस्टम भनेर आएको थियो होइन, अनि लास्टमा थियो के क्वेसन थियो भन्दाखेरि डिटरमाइन द लिनियर मोमेन्टम अफ द मास सेन्टर भन्ने थियो कि, अब इक्जाममा चाहिँ के गर्ने भन्दाखेरि यहाँले चाहिँ फेरि के गर्नुहुन्छ कसरी भन्दाखेरि त्यसको चाहिँ रिजल्टेन्ट भेलोसिटी रिजल्टेन्ट पोजिसन निकालेर रिजल्टेन्ट भेलोसिटी निकालेर जानुहुन्छ, त्यसो गर्ने होइन, अब के गर्ने भन्दाखेरि यो म यो रिलेसनसिप देखाइदिने बिकज द्याट दिस इज गट विथ दिस भनेर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि मास मोमेन्टम के अरे मास सेन्टरको लिनियर मोमेन्टम भन्नु र सिस्टमको लिनियर मोमेन्टम भन्नु एउटै हुन्छ भन्ने कुरा हो, किनभने मोमेन्टमलाई चाहिँ पोजिसनले खासै फरक पार्दैन, फरक पार्छ र पार्दैन नि, म लिनियर मोमेन्टमलाई पोजिसनले कुनै मिनिङ राख्दैन है, जुन जुन सिनियर पोइन्टमा नि सेमै हुन्छ, तर एङ्गुलर मोमेन्टममा फेरि फरक पार्न सक्छ है, एङ्गुलर मोमेन्टम फरक पार्छ तर लिनियर मोमेन्टम फरक पार्दैन है, त्यो कुराहरू हामी प्रब्लम गर्दैन, त्यो कुराहरू एकपल्ट भनौँला, त्यसलाई अगाडि भनौँला, हेर्नुहोस् अब यसलाई फर्दर सिम्प्लिफाई गर्दाखेरि के आउँछ हेर्नुहोस् त आर भइहाल्यो, त्यसपछि यसको एम भिडियास भनेको तपाईँको भेलोसिटी अफ द मास सेन्टर भन्ने कुराहरू बुझ्नुहुन्छ, यो यो भइहाल्यो, त्यसपछि यतापट्टि हेर्नुहोस् त एङ्गुलर मोमेन्टम यो भने के हो, दिस इज द पोजिसन भेक्टर अफ दि के हो, दिस इज द पोजिसन भेक्टर अफ दि आई पार्ट आइथ पार्टिकल विथ रेस्पेक्ट टु मास सेन्टर, प्राइम भनेको जहिले नि बुझ्नु होला मैले भनिरहेको छु, प्राइम मिन्स जहिले पनि विथ रेस्पेक्ट टु मास सेन्टर भनेर बुझिन्छ है, रेस्पेक्ट टु मास सेन्टर आर प्राइम भनेपछि के हो, दिस इज द होइन अब आइरहने दिस इज द पोजिसन भेक्टर अफ द आइथ पार्टिकल विथ रेस्पेक्ट टु मास सेन्टर, प्राइम भनेको याद गर्नुहोस् है, योहरू हुन्छ, यो भनेको तपाईँको सिम्पली यो पनि तपाईँको मोमेन्टम आयो, त्यसको पछि के हुन्छ दिस इज द एङ्गुलर मोमेन्टम अबाउट दि के हो यो मास सेन्टर एचजी एङ्गुलर मोमेन्टम अबाउट दि मास सेन्टर भन्ने कुरा हुन्छ, बुझ्नु भएको नि है,
यो पछि पनि काम लाग्छ, पछि पनि हामी हेरौँला छौँ है। ल हेर्नुहोस् अब सर, अब यो हजुर के अरे मास सेन्टरको एबाउटमा आउने भेलसिटी फरक हुन्छ होला नि होइन र? फरक आउँछ नि, फरक देखि नि हेर्नुहोस् त, के अरे भिटिएस भनेकै भेलसिटी हो नि मास सेन्टरको। होइन सर, भिआई के त्यो एचजीमा समेसन भिआई ड्यास हुन्छ होला नि। भिआई भिआई भने के अरे भिआई भन्नुहोस् त, भिआई यो के एचजी निकाल्दाखेरि अगाडि त्यो समेसनमा जसरी आरआई ड्यास गरेको थियौँ नि त्यसरी भिआई ड्यास हुन्छ होला नि सर। भेलसिटी भन्दा फ्रेम अफ रिफरेन्स फरक भएपछि फरक होला नि। भेलोसिटी एकदम फरक पर्छ नि भाइ, कस्तो किन फरक पर्छ पर्छ नि, भेलोसिटी भनेको के हो डिआरबाई डिटी होइन, फरक पर्छ नि सर। त्यसमा के हो डिआरबाई डिटी हजुर, यता एमआइभिआई छ अनि उता एचजीकोमा नि एमआइभिआई छ नि त, यो प्लस यहाँनिर नि यहाँ यो यो भेलोसिटी र यो अगाडिको भेलोसिटी एउटै होइन सर? यो यो भेलोसिटी हजुर हो एउटै हो नि, तर हेर्नु त यसको यसको त्यो पोजिसन भेक्टर के छ हेर्नुहोस् त, आर आई प्राइम छ या चाहिँ आर ड्यास छ के, आर ड्यास भनेको दिस इज द पोजिसन भेक्टर अफ द मास सेन्टर हो के। क्वेशन के थियो यहाँको, यस्तै थियो के भन्नु खोज्नु थियो, भिआई भनेको भेलिसिटी एबाउट ओ होइन र सर? यस हो, हो भिआई भनेको भेलिसिटी अबाउट ओ हो, तर यो हामीले एचजी निकाल्दाखेरि त एङ्गुलर मोमेन्टम अबाउट जी हो नि त होइन सर? हजुर हजुर हो, भनेपछि एङ्गुलर मोमेन्टम अबाउट जी निकाल्दाखेरि भेलिसिटी अबाउट जी पनि त चाहिन्छ होला नि त, अनि हामीले चाहिँ भेलिसिटी अबाउट ओ नै राखेछौँ कि। तपाईँले तपाईँले के हुन्छ भाइ, हो त्यही नै कुरा हामी हेर्न खोज्यो भने त्यही नै कुरा हामी यसको यो एक्सप्रेसन निकाल्न खोज्यो त्यही नै कुरा हो। यदि ओकोमा तपाईँले एङ्गुलर मोमेन्टम तपाईँ डाइरेक्ट तपाईँलाई चाहिँ तपाईँको पोजिसन तपाईँको ओ कहाँ भन्दाखेरि ओबाट तपाईँको आईसम्मको पोजिसन भेटेर आयो भने त प्रब्लम छैन, यही भइहाल्यो होइन, यही भइहाल्यो। यदि तपाईँलाई ब्रेक गरेर हेर्न खोज्नुभयो कि तपाईँले के गर्न खोज्नु भन्दाखेरि अबाउट दि मास सेन्टर र तपाईँको चाहिँ मास सेन्टरको रेस्पेक्टमा हेर्न खोज्नुभयो कि, ब्रेक गर्नुभयो, ब्रेक गर्दा यस्तो हुन्छ भन्नु खोज्यो, मैले बुझ्न सकिसकेँ मैले यहाँले खोज्नुभएको एन्सर पाउनु हो कि भयो भने कन्फ्युजन हुनु भयो के हो कन्फ्युजन, फेरि भन्नुहोस् त एउटा, तपाईँले कन्फ्युजन हुनु भएन, यो तपाईँको ठिक छ, यो आरआई क्रस एमआई भिआई भन्ने छ नि, दिस इज द एङ्गुलर मोमेन्टम अफ द सिस्टम होइन, समेसन अफ द सिस्टम होइन, एङ्गुलर मोमेन्टम सम नगर्ने भने अफ द आई पार्टिकल विथ रिस्पेक्ट टु ओरिजिन हो, ठिक छ होइन। अब तपाईँको इन्ट्रेस्ट के भन्दाखेरि होइन यस्तो हुँदैन नि सबै, अब तपाईँको इन्ट्रेस्ट के भयो भन्दाखेरि यसलाई चाहिँ म ब्रेक गरेर चाहिँ मास सेन्टर र मास सेन्टरको रेस्पेक्टमा निकाल्छु भन्नु खोजे हो कि, त्यसलाई जोड्नु पऱ्यो होइन भनेको कि, त्यसले फर्म के अरे यसलाई ब्रेक गर्दा यस्तो हुन्छ भन्नु खोजे हो, यसको अब्जेक्टिभ त्यही हो। बुझ्यो सर, हजुर बुझ्यो सर, ब्रेक गर्न मात्रै खोजे हो कि है, ब्रेक गर्न खोजे तपाईँको जहिले पनि याद गर्नुहोस् भिआई भनेको त दिस द भेलोसिटी अनि आई भनेको आई पार्टिकल विथ रेस्पेक्ट केही ध्यान विथ रेस्पेक्ट टु ओरिजिन भनेर बुझ्नुपर्छ हामीले जहिले पनि बुझ्नुपर्छ। यदि तपाईँको यहाँ प्राइम आयो भने माथिपट्टि प्राइम थप्दियो भने चाहिँ विथ रेस्पेक्ट टु मास सेन्टर भनेर बुझिन्छ क्या, युनिभर्सल नोटेसन हो यो, ठिक छ? ठिक छ सर, ल अगाडि हेरौँ है। मोसन अफ द मास सेन्टर अफ द सिस्टम अफ पार्टिकल, अघि पनि भनेको थिएँ नि यसलाई हेर्नुहोस् त, अब अघि अघि कुरा या फेरि अब अहिले आइरहेको छ, मैले यहाँनिर थोरै केही कुराहरू भन्नु खोजेँ यहाँहरूलाई, हेर्नुहोस् है, जस्तो एउटा डायग्राम बनाएँ मैले अघि भनेको थिएँ होइन, नम्बर अफ पार्टिकल हुन्छ यो सिस्टममा होइन, एउटा फ्रेममा राखेको थियो यसलाई, नम्बर अफ पार्टिकललाई होइन, नम्बर अफ पार्टिकलको बिचमा एउटा के हुन्छ, एउटा एउटा मास सेन्टर भन्ने हुन्छ होइन, मास सेन्टर हुन्छ। अब अहिले मास मोमेन्ट लियो मैले, अब यसको यसको नाम सपोज अहिले एमआई होला, अर्को एमजे होला, यसको एमके होला, यस्तो यस्तो हुन्छ नि होइन। अब यसको चाहिँ हेर्नुहोस् त, पहिला आई भन्ने पार्टिकलको मास मोमेन्ट लियो, के भन्यो एमआई आरआई भेक्टर, बुझ्नुभयो यहाँले, अनि यसलाई सम गरिदियो, डिस्क्रिट सम गरेर के आउँछ होल सिस्टमको आइदियो, हेर्नुहोस् त
होल सिस्टम गइदियो हैन अ त्यो इज इक्वल टु के हुन्छ भन्दाखेरि त्यसको इफेक्टिभ भने के हुन्छ भन्दाखेरि इक्वल टु के हुन्छ टोटल मासको चाहिँ यसको चाहिँ मास सेन्टरको समको बराबर हुन्छ त्यो त फोर्समा भेरिगनस थ्योरीले पनि त्यो भन्छ नि फोर्समा त्यो कुराहरू हामीले यसमा सेटिस्फाई गर्न खोजेको हो है त्यही कुरा भन्न खोजेको हो अब हेर्नुहोस् मा एम भने टोटल मासको सिस्टम अनि आरजी भने छ आरजी नलेख्ने माथि ड्यास दियो भने यहाँले आर आर ड्यास भन्नु अथवा आरजी भन्नु एउटै कुरा हो है अब दिस इज द पोजिसन भेटर अफ द मास सेन्टर भन्ने बुझिन्छ है मास सेन्टर अफ द सिस्टम अफ द पार्टिकल है ल हेर्नुहोस् है आरजी दुइटाको गरेस् कि आउँछ हेर्नुहोस् त यो भयो अब यसलाई डिफ्रेन्सिएट गरौँ होइन डिफ्रेन्सिएट गरे के आउँछ हेर्नुहोस् त फ डिफ्रेन्सिएट गर्नुहोस् भेलोसिटी आउँछ अनि भेलोसिटी र मास भनेको के हुन्थ्यो हेर्नुहोस् त यो चाहिँ के भन्ने लिनियर मोमेन्टम हो भनेको हेर्नु त सिस्टमको लिनियर मोमेन्टमको सिस्टम हेर्नुहोस् त जुनसुकै पोइन्टमा नि सिस्टमको लिनियर मोमेन्टम सेम हुन्छ भन्ने कुरा देखिरहेको छ हेर्नुहोस् है मास मोमेन्टममा के अरे मास सेन्टरमा पनि त्यही हो अनि अथवा तपाईँको अर्को अब होल सिस्टमको भनेको दुइटैको भ्यालु चाहिँ बराबर हुन्छ भन्ने कुरा म्याथमेटिक्सले पनि देखाएको छ नि होइन एल इजकल टु एल भनिरहेको छ हेर्नुहोस् है इजकल टु एल भनिरहेको छ मास मास मोमेन्टको लिनियर मोमेन्टम भनेको र सिस्टमको लिनियर मोमेन्टम भनेको एउटै हुन्छ भन्ने कुराहरू भनिरहेको छ नि है है यदि तपाईँले यही इक्वेसनलाई तपाईँले युज गर्नुभयो त अडि अगाडि लगेर हेर्नुहोस् त यदि तपाईँलाई मास सेन्टर निकाल्नु पर्यो भने के होला आरजी निकाल्नु पर्यो भने कसरी निकाल्नुहुन्छ आरजी इज गर्नु पहिला हामीले चाहिँ सिजी निकालेको थियो कि आरजी भने के हो डिस्क्रिट सम अफ दि के हो एमआई एमआई आरआई डिभाइड बाई के हुन्छ तल एम भनेको एमआई एमआईको सम यस्तो हुने होइन यसरी तपाईँको चाहिँ पोजिसन निकाल्नु पनि सक्नुहुन्छ तपाईँले पोजिसनको लागि है पोजिसन ल यो चाहिँ मास सेन्टरको टर्ममा है है अब यसलाई सेकेन्ड फेरि डिभाइड गरेर के आउँछ यस यो फर्स्ट डिफ्रेन्सिएसनले भेरिफिकेसन दिन्छ अनि फेरि डिफ्रेन्सिएट गरेर के आउँछ त्यसलाई एसलेसन दिन्छ अनि एसलेसन भनेको त यहाँ मे एम एजी एजी मास सेन्टरको एसलेसन हेर्नुहोस् त त्यो भने के हो एङ्गुलर मोमेन्टम के अरे लिनियर मोमेन्टको रेट हो हामीले पहिल्यै भनिसक्यो त्यो भनेको एक्सटर्नल फोर्स हो नि त्यही भएर सबै फोर्सहरू कहाँ एट्याक गर्छ भन्दाखेरि मास सेन्टर एट्याक गर्छ नि कुनै त्यो भनेको सेन्टर अफ ग्राभिटी भने जस्तो है यहाँ पनि मा यो सिस्टम अफमा है सबै फोर्सको सिस्टमको सबै फोर्स कहाँ एड गर्छ भन्दाखेरि त्यो मास सेन्टरमा एड गर्छ भन्ने कुराहरू हो यसले चाहिँ सो गरिरहेको छ हेर्नुहोस् है अब बुझ्नु भएको होला यहाँले अब अरू कुराहरू छन् अब अरू जानुपर्छ यहाँले इनर्जीको बारेमा है अब यहाँले चाहिँ अब यो के छ भन्दाखेरि एकपल्ट दुई तिन वर्ष अगाडि एकपल्ट आएको थियो इक्जाममा अब यहाँले यसलाई अब मैले फेरि भनिरहेको छु यसको लागि यो कति नम्बरमा आएछ भन्ने कुरा हो ड्युटिज द रिलेसनसिप फर काइन्ड इनर्जी अफ द सिस्टम अफ पार्टिकल भनेर कहिले आइदिन्छ है आयो भने चार नम्बर मात्रै आयो भने धेरै कुरा नलेख्नु होला है अब यसरी यति गर्दा हुन्छ अब चार नम्बरभन्दा अलिक बढी आयो भने थोरै कुरा लेख्नु कस्तो लेख्नु होला भन्दाखेरि कन्सिडर गर्ने कुराहरू कि अरू नयाँ कुरा त केही पनि होइन कन्सिडर गर्ने कुरा जस्तो मलाई कन्सिडर गरेको सिस्टम अफ पार्टिकल पी सिस्टम अफ पार्टिकल एज अन फिगर हेयर द पिआई विद पर्टिकुलर पार्टिकल अफ द आई पार्टिकल यस्तरी गफ दिने के अनि स्मल एक्स प्राइम एन वाई प्राइम एन जेड प्राइम विद के हो के अरे यो कुन हो दिस इज द फ्रेम पासेज थ्रु कति काँडा हो मास सेन्टर भन्ने कुराहरू यहाँ लेखे यो ड्रइङमा नि देखाएको छ ड्रइङमा दिएको कुरालाई यसो यदि यो लाइन चाहिँ दुई चार लाइन लेखिदिने भन्न खोजेँ मैले है अरू कुरा केही पनि होइन विनो द्याट हेर्नुहोस् त विनो द्याट हेर्नुहोस् त यो भेलोसिटी अफ द आई पार्टिकल भनेर हेर्नुहोस् त के छ भेलोसिटी अफ द आई पार्टिकल इज इक्वल टु भेलोसिटी अफ मास सेन्टर प्लस भेलोसिटी अफ आई पार्टिकल विथ रिस्पेक्ट टु मास सेन्टर विथ रिस्पेक्ट टु मास सेन्टर है यो कुराहरू है अब तपाईँले अब यहाँ यसको एक्सप्रेसनमा चाहिँ यहाँहरूले हेर्नुहोस् त अब इनर्जीको फर्मुला यहाँलाई थाहा छ होइन एउटा पहिला एउटा फर्स्ट एउटा पार्टिकलमा युज गर्ने काइन्ड इनर्जी भनेको पर्टिकुलर पार्टिकलमा के हो भनेको हाफ त्यही भइहाल्यो हाफ एउटा पार्टिकललाई एमआई भइहाल्यो एमआई एमआईभिआईको स्क्वायर होइन एमआईभिआईको स्क्वायर यो भनेको एउटा पार्टिकललाई हो काइन्ड इनर्जी अथवा सिस्टम
टीआई भयो होइन, यदि मलाई सिस्टम हेर्नु पऱ्यो भने के हो, यसलाई डिस्क्रिट सम गरिदिने हो, यसलाई राइट ह्यान्ड साइड लेफ्ट साइड डिस्क्रिट सम गर्ने हो, डिस्क्रिट सम इज इक्वल टु, अब यही आइहाल्छ हेर्नुहोस् त, यो आइहाल्यो, दिस इज द काइनेटिक इनर्जी अफ द सिस्टम अफ द पार्टिकल. अब भिआई भनेको तपाईँलाई थाहा छ नि, डट वर्क गरेपछि के आउँछ, क्रस गरेर त्यो जिरो हुने हो होइन, कस जिरो भनेको चाहिँ वान हुन्छ, साइन जिरो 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 हुन्छ होइन, त्यही भएर भिआई डट भिआई भेट्टमा यहाँ माथि यतापट्टि तपाईँको राइट ह्यान्ड साइडमा हेर्नुहोस् त यो भ्यालु छ तपाईँको स्केलर भ्यालु हो, यही तपाईँले यसलाई भेक्टरमा हेर्नु भने के गर्नु पर्यो हेर्नुहोस् त, डट वर्कबाट आएको चिज हो नि होइन, तर भिआई र भिआई दुइटाको डट गरेर के हुन्छ, आई डट आई त वान हुन्छ नि थाहा छ नि होइन, यो कुराहरू युज गरेर चाहिँ यहाँलाई चाहिँ यो एक्सप्रेसन निकाल्न खोजिरहेको छ. अब हेर्नु होला हेर्नुहोस् त, अब हाम्रो इन्ट्रेस्ट के भन्दाखेरि मास सेन्टरको रेस्पेक्टमा के हुन्छ भन्नु खोजेको हो नि त खास, हेर्नु है, सधैँ तपाईँलाई चाहिँ काइन्ड इनर्जी त्यो तपाईँको भेलोसिटीहरू चाहिँ तपाईँको चाहिँ सधैँ चाहिँ ओरिजिनसँग नदिन सक्छ, अब तपाईँलाई मास सेन्टरसँग रिलेसनसिप के रहेछ भन्ने कुराहरू पनि निकाल्न खोजेको है, अर्को के पनि होइन, हेर्नुहोस् है, हेर्नुहोस् यहाँ यहाँ तपाईँको भिआई भनेको भेलोसिटी अफ द हाई पार्टिकल विथ रिस्पेक्ट टु ओरिजिन हो, तर तपाईँको चाहिँ भिआई प्राइम भनेको के हो, भेलोसिटी अफ द हाई पार्टिकल विथ रिस्पेक्ट टु मास सेन्टर, जसले बुझ्नु एउटा यो नबिर्सिनु होला है, भिआई भनेको हाई पार्टिकल विथ रिस्पेक्ट टु मास सेन्टर, जहाँ जहाँ प्राइम देख्नुहुन्छ त्यो मास सेन्टर हो है, मास सेन्टर हो है, जहाँ तपाईँले प्राइम देख्नुहुन्छ त्यो मास सेन्टर हो. अब हेर्नुहोस् यहाँ, अब तपाईँको माथि इक्वेसनलाई नै थोरै यहाँ सिम्प्लिफाई गर्न खोजिरहेको छ, यो इक्वेसनलाई नै के भन्छ हेर्नुहोस् यहाँ, भीको भ्यालु चाहिँ पुट गरिरहेको नि, अर्कै हेर्नु, भी भनेको त भिआई भनेको यही हुन्छ यहाँ भनिसकेको मैले है, भीको भ्यालु पुट गर्न खोजेको हो, अनि फर्दर एक्सपेन्सन हेर्नु त, पहिला जी जी गर्नुहोस्, जी स्क्वायर आइहाल्यो, यहाँलाई बुझ्नु चाहिँ होइन, एकपल्ट जीले भिआई प्राइम गर्नुहोस् एकपल्ट फेरि यो, अनि यसले फेरि के गर्छ हेर्नु त, भी अनि यो भिआई प्राइम जी दुईपल्ट हुन्छ, दुइटा हुन्छ नि, टू टू इन्टु ए प्लस बीको स्क्वायर गरेको जस्तो के, टू एबी प्लस बी स्क्वायर हुन्छ नि, ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर, सेम लाइक दिस. अब के हुन्छ हेर्नुहोस् त यहाँ, अब तपाईँको चाहिँ यहाँ वान बाई टू गरेर टू क्यान्सल आउट भयो, तपाईँको यो के हुन्छ, भिजी डट, अनि तपाईँको एमआई भिआई प्राइमको भेक्टर, यो भने के होला, दिस इज द लिनियर मोमेन्टम, लिनियर मोमेन्टम अफ द सिस्टम, अब अरू के हो, यो मास सेन्टर हो नि है, हो नि, तपाईँलाई चाहिँ तपाईँले के कुरा योभन्दा अगाडि हेर्नुहोस् त यहाँ, यो हो नि, हेर्नुहोस् त यहाँ यो एक्सप्रेसनमा है, यो एक्सप्रेसन हेर्नु त यसले के भन्छ हेर्नुहोस् त, म यही एक्सप्रेसन काट्छु है, म एक्सप्रेसनलाई काट्छु बेला, यसलाई हेर्नुहोस् त यसलाई तपाईँले चाहिँ यदि तपाईँ हेर्नुहोस् त यो मास सेन्टरको लिनियर मोमेन्टम भनेको चाहिँ सिस्टमको लिनियर मोमेन्टम भनेको मास सेन्टरको लिनियर मोमेन्टमसँग इक्वल हुन्छ भन्ने कुराहरू अघि नै योभन्दा अगाडि भइसकेको छ होइन, अब यो इक्वेसनलाई यसलाई यसलाई हेर्नु मिलाउनु खोजेको कि, यो र यो तपाईँलाई चाहिँ एमआई भिआई प्राइमलाई तपाईँ के गर्न जान सक्नुहुन्छ भन्दा नि मास सेन्टरमा लान सक्नुहुन्छ क्यालाई, मास सेन्टर लाँदा के हुन्छ तपाईँले एमआई एम भी यसो के हुन्छ यसलाई चाहिँ रिड्युस कसरी हुन्छ नि सम गर्दाखेरि है, हेर्नुहोस् है तपाईँलाई मैले थोरै कुरा भने, यसको यो यसको सम गर्दाखेरि कति आउँछ भन्दाखेरि यसको सम गर्दाखेरि तपाईँको एमको सम त एम भइहाल्यो, अनि
यसको यतापट्टि यतापट्टि भिआई डट ओ के हुन्छ भने भिआई प्राइम ड्यास यो भने के हुन थाले भयो भेलोसिटी अफ द मास सेन्टर के सरी भेलोसिटी अफ द आई पार्टिकल हेर्नुहोस् त भेलोसिटी अफ द आई पार्टिकल होइन भेलोसिटी अफ द आई पार्टिकल ए यो सरी एउटा कुरा मिस्टेक भएको हुन्छ कुरा मिस्टेक भयो मिस्टेक भन्दाखेरि तपाईँको समले त फेरि तपाईँको यो आईलाई हटायो नि सही समले फेरि आईलाई हटायो है यो ठिक छ ओके यो हेर्नुहोस् त यो भने के भयो भन्दाखेरि भेलोसिटी अफ द मास सेन्टर विथ रेस्पेक्ट टु मास सेन्टर हेर्नुहोस् है यो इक्वेसनलाई योसँग म्याच गर्न खोजिरहेको हेर्नुहोस् त यो इक्वेसनलाई यो भ्यालुलाई तपाईँको यो जुन सेकेन्ड टर्म छ नि यो सेकेन्ड टर्म यसको यो सेकेन्ड टर्मलाई चाहिँ यो मास सेन्टरसँग म्याच गर्दाखेरि तपाईँको यो हुन्छ नि एम भी ड्यास तर कसको लागि प्राइम भनेको के हो विथ रेस्पेक्ट टु मास सेन्टर यो आउँछ नि यो भने के होला यसले त क्लियर भन्छ भेलोसिटी अफ द मास सेन्टर अनि यो प्राइम भनेको विथ रेस्पेक्ट टु मास सेन्टर के होला यो त जिरो होइन यहाँ लेख्नु होला है यहाँले यसलाई थप्दिनु भयो हुन्छ यहाँ यो कति हुन्छ जिरो कसरी जिरो हुन्छ भन्दाखेरि भेलोसिटी अफ यो दिस इज इक्वल टु दिस यहाँ लेख्नु होला है दिस इज इक्वल टु इक्विभलेन्स टु दिस एम भी ड्यास प्राइम हियर भी ड्यास प्राइम इज द भेलोसिटी अफ द मास सेन्टर प्राइम इज विथ रेस्पेक्ट टु मास सेन्टर इज अलवेज जिरो होइन इट अलवेज जिरो तपाईँको भेलोसिटी अफ द आई विथ रेस्पेक्ट टु ओरिजन भन्मा विथ रेस्पेक्ट टु ओरिजन डबल ओरि रेस्पेक्ट टु भएर के भन्छ तपाईँलाई थाहा छ नि भेलोसिटी अफ ए रेस्पेक्ट टु बी भनेको के हो थाहा नि तपाईँहरूलाई हेर्नुहोस् है भेलोसिटी अफ ए माइनस भेलोसिटी अफ बी होइन यदि तपाईँको भेलोसिटी अफ ए भेलोसिटी अफ ए रेस्पेक्ट टु ए भनेको के हो जिरो होइन कसरी जिरो हेर्नुहोस् त भेलोसिटी अफ ए माइनस भेलोसिटी अफ ए के हुन्छ यो इट्स क्यान्सल आउट जिरो सेम थिङ हियर यसमा त्यही कुराहरू एप्लाइड भइरहेको हुन्छ दिस इज द भेलोसिटी अफ द मास सेन्टर विथ रेस्पेक्ट टु मास सेन्टर द जिरो बुझ्नुभयो यहाँले यो कुरा बुझ्नुभयो यहाँहरूले हेलो मैले भन्नु खोजेको कुरा बुझ्नुभयो यहाँहरूले यो जिरो कसरी भयो भन्ने कुरा बुझ्नुभयो यहाँहरूले यसको तपाईँको यो समिङ भ्यालुको गर्दाखेरि तपाईँले के हुन्छ हामीलाई थाहा छ नि इक्वेसन त मैले यहाँ अलिक क्रप गरेर ल्याएको थिएँ कि दिस यो इक्वेसनलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ एप्लाई गर्न खोजिरहेको हेर्नुहोस् त एप्लाई गर्दा के हुन्छ एम समेसन अफ एमआई भनेको एम भइहाल्यो होइन अनि त्यसपछि तपाईँको दुइटा समेसन अफ भिआई प्राइम के हुन्छ भि ड्यास अनि प्राइम त प्राइम ड्यास भयो भिआईको सम गरेर आउँदाखेरि तपाईँको यहाँ के आएको छ हेर्नु भि ड्यास आएको थियो त्यस्तै अब यहाँ के हो अब यहाँ प्राइम आइदिने भयो कि प्राइम थपिने भयो अब प्राइम भनेको जहिले के हो रेस्पेक्ट टु मास सेन्टर हो अब मास सेन्टर रेस्पेक्ट टु मास सेन्टर भने त जिरो भएन त्यही भएर जिरो भएको है बुझ्नुभयो कि भएन यहाँले नबुझ्नु भयो मलाई सोध्नु होला है प्लिज किन जिरो भने बुझ्नु होला है ओके अब तपाईँको चाहिँ यतापट्टिको चाहिँ के हुन्छ भी प्राइम भिआई प्राइमको स्क्वायर भइहाल्यो दुईवटा दुईवटाको डट डट गरेर स्क्वायर आइहाल्यो यहाँले बुझ्नुभयो दुइटाको सम हेर्नुहोस् त ठ्याक्कै मास सेन्टर र उसको चाहिँ रेस्पेक्ट टु मास सेन्टरको सम गरेर के आउँछ अन्त काइनेटिक एनर्जी आइरहेको छ टोटल काइनेटिक एनर्जी त्यही लेखिरहेको छ काइनेटिक एनर्जी अफ द सिस्टम भनेको इज इक्वल टु द काइनेटिक एनर्जी अफ द मास सेन्टर अनि प्लस के छ काइनेटिक एनर्जी डिवाइडेड टु दि सेन्ट्रल रिएक्सन भनेको मास सेन्टर हो है रेस्पेक्ट टु मास सेन्टर है रेडी भनेको रेस्पेक्ट टु मास सेन्टर सेन्ट्रो ट्रायल फ्रेम भनेको मास सेन्टर भन्नु खोजेको है यहाँले कन्फ्युज नहुनु होला सिजी भन्नु अब सेन्ट्रोइड भन्नु तपाईँको के अरे मास सेन्टर भन्नु कुरा एउटै हो अब यसमा चाहिँ खास मास सेन्टर भन्ने चलन हुन्छ तपाईँको यो सिस्टम अफ पार्टिकलमा चाहिँ है सर आजलाई यति गरौँ
बुझ्नु भएको छैन यो, मलाई अलिक नबुझ्नु भएको जस्तो लाग्यो, बुझ्नु भएको यो भन्ने कुरा यो जिरो आएको त कुरा बुझ्नु भयो नि है यहाँले बुझ्यो सर नबुझ्नु भएको मलाई भन्नुहोस् है प्लिज अप्ठ्यारो नमान्नु होला होइन अहिले एकछिन अरू अर्को पनि स्लाइड हेरौँ न अब हेर्ने काम जस्तो हेर्ने हो कि यहाँलाई म पठाइदिन्छु यहाँले अनि त्यसपछि स्टडी गर्नु होला हेर्नु होला इन्टरनेटतिर नि हेर्नु होला अर्को हेर्नुहोस् प्रिन्सिपल अफ इम्पल्स मोमेन्टम हेर्नुहोस् त यो पनि यहाँले यसो हेरौँ न पाँच दस मिनट चाहिँ 9:30 पढौँ न प्रिन्सिपल अफ त्यसपछि म प्रब्लम गर्छु कि प्रब्लम सक्छु त्यसपछि अर्को दिनमा प्रिन्सिपल अफ इम्पल्स मोमेन्टम हेर्नुहोस् है अब डायग्राममै देखाइरहेको छ हेर्नुहोस् त यहाँ दिस इज द लिनियर मोमेन्टम अफ द सिस्टम होइन एट स्टेट वान एन्ड लिनियर मोमेन्टम अफ द सिस्टम आफ्टर डेल्टी टाइम होइन ड्युरिङ दि के हो डेल्टी टाइम ड्युरिङ दि फोर्स होइन इम्पल्स मोमेन्टम प्रिन्सिपल हामीले पहिला पढे जस्तै कुरा होइन एल वान प्लस इम्पल्सिभ फोर्स इज गट टू एल टू भनेको छ नि त्यही कुरा सिस्टम अफ पार्टिकलमा सेम थिङ चाहिँ यहाँ लागु हुन्छ हेर्नुहोस् त यहाँ हरेक पार्टिकलको एम एमए भिए होइन टी टाइममा होइन वान टाइममा अथवा एम एमबी भिभी वान टाइममा होइन फर्स्ट टाइममा के पहिलो टाइममा त्यसपछि आफ्टर डेल्टी टाइममा हेर्नुहोस् त हेर्नुहोस् एमए भिए सेकेन्ड टू भन्ने छ यहाँ एमबी भिभी एबिसी भन्ने तिनवटा पार्टिकल होला यहाँ चुज गरेर होला यस्तो खालको छ यसलाई पहिला हामीले सिस्टम अफ के अरे इम्पल्स मोमेन्टम प्रिन्सिपल बडीमा ला जस्तै हामीले के गर्न सक्छौँ यसो भन्दाखेरि सिस्टम अफ पार्टिकलमा सेम प्रिन्सिपल हामी युज गर्न सक्छौँ है त्यही जानु पनि हुन्छ हेर्नुहोस् यहाँ लिनियर मोमेन्टममा लिनियर फोर्स छ हेर्नुहोस् त एङ्गुलर मोमेन्टम के छ हेर्नुहोस् त यहाँ एङ्गुलर मोमेन्ट एङ्गुलर मोमेन्टम एङ्गुलर सरी एङ्गुलर फोर्स छ मोमेन्ट टर्क छ नि है हेर्नुहोस् त टर्क यो कुराहरू पनि मैले जान्नुपर्ने हुन्छ हेर्नुहोस् त योभन्दा अगाडि तपाईँलाई यो अहिले सिस्टम अफ पार्टिकलको यो नगर म तपाईँलाई एउटा सानो क्वेसन म डेमो गर्न चाहन्छु त्यसपछि अलिक अलिकति थोरै क्लियर होला हेर्नुहोस् त यो क्वेसन ल्याएर त यो क्वेसन ल्याउनुहोस् त यहाँहरूले जहाजमा यस्तो क्वेसन आइदिन्छ है इक्जाममा यस्तो टाइप क्वेसन आउँछ हेर्दा अलिकति अलिकति यहाँलाई टिडिएस लाग्यो भने प्रब्लम सल्युसन चाहिँ टेक्नी जान्नु भने केही पनि छैन यो तिन लाइनमा एन्सर आइहाल्छ हेर्नुहोस् त यो सिस्टम कन्सिस्ट अफ थ्री पार्टिकल्स तिनवटा पार्टिकल छन् एबिसी हेलो द्याट दे एमए एमबी विद द 2 kg एन्ड द एमसी विद 14 kg एन्ड द्याट द भेलोसिटी अफ द पार्टिकल एक्सप्रेस इन द मिटर पर सेकेन्ड रेस्पेक्टिभली इज भी इज इक्वल टु 14i प्लस 21j हेर्नुहोस् है भेटेस यो भेलोसिटी तपाईँको चाहिँ अहिले यहाँ आइजिकेको फर्ममा दियो कहिले काहीँ तपाईँको एङ्गलमा दिन्छ त्यसलाई चाहिँ आइजिकेमा लानुपर्छ है यहाँले है भेट्टोमा गर्नुपर्ने हुन्छ है अनि तपाईँको चाहिँ कहिले काहीँ चाहिँ तपाईँको चाहिँ यो फ्रेममा दिन्छ कस्तो भन्दाखेरि जस्तो तपाईँको चाहिँ यो भेलोसिटी चाहिँ यस्तो दिन्छ है यहाँ हुन त यहाँले मेकानिक्स फर्स्टमा नि कुरा याद छ डिसी निकालेर के जस्तो यो भेलोसिटी अफ बी चाहिँ भेलोसिटी यसरी यो भेक्टर बनाउँदा डाइरेक्ट कसरी दिन्छ नि यसरी दिन्छ कि यसरी लाइन तान्ने अनि भेलोसिटी अफ बी भनेको यसको यो लाइनको चाहिँ यो ओबी लाइनको डिसी निकालेर तपाईँको गरे हामीलाई थाहा छ नि मेकानिक्स फर्स्टमा पढाएको छ नि त्यो कुराले गर्नुपर्ने हुन्छ हामीले कहिले है त्यो यहाँ अलिकति प्रब्लम नहोला यहाँलाई जानिसक्नु भएको छ थोरै कुराहरू यहाँ सबभन्दा पहिला यसको चाहिँ अब पोजिसन भेक्टरहरू के के छन् भन्ने कुराहरू हामीले चाहिँ यहाँ डायग्राम हेरेर निकाल्नु भयो डायग्राममा छ नि हेर्नुहोस् त जस्तो मलाई पोजिसन भेक्टर मलाई के के चाहियो मलाई अब कहाँ के गर्नु भनेको छ पहिला क्वेसनले बुझौँ डिटरमाइन एङ्गुलर मोमेन्टम भनेको छ हेर्नुहोस् है एङ्गुलर मोमेन्टम भनेको एज हो कुन ठाउँमा अबाउट दि ओरिजन ओरिजनमा चाहियो मलाई चाहिँ यहाँ ड्रइङमा छ अहिले ओरिजन यो पोइन्टमा छ यो पोइन्ट निकाल्नु चाहिँ यो पोइन्टबाट हरेक भेलोसिटीको त्यो स्टार्टिङ पोइन्टसम्म के निकाल्नु पऱ्यो पोजिसन भेक्टर निकाल्नु पऱ्यो नि आर ओबी आर ओए आर ओसी यस्तो निकाल्नु पऱ्यो नि आर ए आर ए रेस्पेक्ट टु ओ है यो जहिले रेस्पेक्ट टु ओ भनेको नदिनु भनेको बुझ्नुपर्छ जहिले नै हामीले रेस्पेक्ट टु ओरिजिन हो भनेर बुझ्नुपर्छ है आरबी भनेको जहिले रेस्पेक्ट टु ओ त्यो भने हामीले ओ लेख्ने चलन छैन या त्यही भएर आरबी मात्रै लेखिन्छ रेस्पेक्ट टु ओ ओरिजिन भन्ने कुरा बुझिन्छ है त्यही भएर यो पोजिसन भेक्टर यहाँले यहाँले लेख्न जानुहुन्छ त्यही भएर एको लागि हेर्नुहोस् त एक्सतिर तपाईँको 0.9 छ अनि तपाईँको वाइतिर कति छ 1.8 यहाँ क्वेसन क्लियर छ त्यही भएर 0.9 आयो प्लस 1.8j भइहाल्यो होइन आरबी सिमिलर यस्तरी हामी चाहिँ आरबी पनि निकाल्न सक्छौँ हामी आरसी पनि हामी निकाल्न सक्छौँ होइन प्रब्लम नहोला यहाँलाई है यहाँले मलाई के गर भन्दाखेरि म एउटा यो कुरा भन्छु होइन यहाँले चाहिँ मलाई अहिले के गर भन्दाखेरि
म तपाईँलाई यो अहिले क्वेसन यहाँ पछि राखिदिन्छु यहाँलाई। तपाईँले चाहिँ मलाई यसको चाहिँ बाँकी एन्सर निकाल्नु होला है। मैले अहिले पछि एउटा लास्टमा एउटा असाइनमेन्ट दिन्छु यहाँलाई, त्यसपछि बाँकी एन्सर तपाईँले मलाई चाहिँ पोस्ट गर्नु होला है। अहिले 10 बजीभन्दा अगाडि त्यो दिएर म जान्छु है यहाँलाई। हेर्नुहोस् यहाँ सर, त्यो बिचमा त खाना खानु पर्यो नि त, फेरि 10 बजेर क्लास छ अर्को। हेलो सरको बत्ती गयो अरे, आजको लागि यति मात्र गर्ने।